हेलो फ्रेन्ड्स, आज फेरि एउटा सानो भिडियो लिएर तपाईँहरूको अगाडि आइसकेको छु। फर्स्टमा स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। आजको यो मेरो प्लान्ट त पक्कै तपाईँहरूलाई थाहा भइसक्यो, चिनिसक्नुभयो होला कतिजनाले, किनकि प्रायः यो प्लान्ट सबैले चिनिने नै गर्छ। किनकि यसलाई एउटा वास्तुको हिसाबले यसलाई लकी प्लान्ट मानेकोले गर्दाखेरि आजकल अब प्रायः सबैले यो प्लान्टलाई लगाउने नै गर्छ। यो एउटा हेर्नुहोस् लरा टाइपको प्लान्ट हो। अनि यो अब अनि इन्डोरमा पनि हुन्छ अनि आउटडोरमा पनि हुने प्लान्ट हो। इन्डोरमा पनि यसको अब राम्रै हुन्छ, सप्रिन्छ, मतलब मर्दैन। तर इन्डोरमा अब यस्तो उज्यालो ठाउँमा जहाँ हावा बाहिरको आउँछ कि भनौँ विन्डोको छेउमा यसको ग्रोथ एकदमै हुन्छ। अनि यो एउटा हेर्नुहोस् एकदमै सुन्दर टाइपको एउटा सिनेरी टाइपको प्लान्ट पनि हो। यस्तो प्लान्टहरू अब हामीले यो लकी प्लान्ट भनेर मात्र पनि होइन, यस्तो प्लान्टहरू लगायो भने हाम्रो गाउँमा एक त हाम्रो गार्डन खाली पनि देख्दैन, हराभरा रहन्छ। एक त अब यो लकी प्लान्ट भनेर मानेर आएकै छौँ, त्यही कारणले हामीले यो लगाउँछौँ पनि। अनि तपाईँहरूले अब मैले अब यसमा एकदमै प्लान्ट लाएर एकदम बुसी भएपछि यसमा एउटा हेर्नुहोस् मेरो एकदमै लामो लामो लहरा भइसकेको छ। अब यो लहरालाई मैले कसरी यसलाई अब के गरौँ भनेर अब सोच्दाखेरि एउटा मेरोमा एउटालाई म यसलाई म अब सपोर्ट दिन्छु भनेर यसको अब हेर्नुहोस् हिलाहरू लामो भएको छ। अब एकदमै मेरो प्लान्ट सप्रेको त छ तर अब यसलाई एउटा सपोर्ट पायो भने एकदमै राम्रो हुन्छ भनेर मैले यसलाई एउटा जुन कोकोनटको अब यो हेर्नुहोस् जुन डोरी पाउँछ त्यसलाई एउटा जुन पाइप थियो मेरो त्यसमा बटारेर अब यसमा बिचमा सपोर्टको लागि लगाइदिएको छु। किनकि अब यो प्लान्टमा एकदम रुटहरू बिचबिचमा हुन्छ। यसले अब यो रुटहरू यो जुन यो नरिवलको डोरी छ यसमा अब मजाले पक्रियो भने यसको ग्रोथ एकदमै राम्रो हुन्छ। जति बिचबिचको रुटहरूले अब जुन सपोर्ट पाउँछ त्यति नै मनी प्लान्ट एकदमै सप्रिँदै जान्छ। यसको लिफहरू नयाँ नयाँ आउँछ। अब जति सपोर्ट पाउँछ त्यति राम्रो पाउँछ भनेर मैले यो बिचको सपोर्ट युज गरेको छु। तपाईँहरूले पनि यसरी सपोर्ट युज गर्नु सक्नुहुन्छ। यस्तै मैले यसमा मैले अब नरिवलको जुन डोरी छ त्यसलाई युज गरेँ भने जुन एउटा बोराको जुन एउटा बोरा आउँछ, प्लास्टिक होइन, एउटा एकदमै नरमले बनिएको जुन त्यस्तो बोरा आउँछ, त्यस्तो बोरालाई पनि यसलाई लपेटेर युज गर्न सक्छौँ। अनि लुगाहरूले पनि कटनको लुगाहरू पनि युज गर्न हामीले सक्छौँ। यो लाउनुको विशेष भनेको अब यो जुन यो डोरी लडाको बिचबिचमा जुन रुट छ त्यो रुटले त्यसमा पक्रियो भने एकदमै ग्रोथ राम्रो हुन्छ। त्यही कारणले मैले यसलाई युज गरेको छु। अब तपाईँहरूले पनि यसलाई युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् मेरो अब मनी प्लान्ट एकदमै सप्रेको नै छ। अब हामीहरूले मनी प्लान्ट लायो भनेपछि अब एकदम सप्रेन भने अब लकी प्लान्ट मानिएको छ। साथै अब यो प्लान्टहरू राम्रो भएन भने घरमा शुभ लाभ हुँदैन भन्ने पनि छ। त्यही कारणले प्लान्टहरू अब मर्न थाल्यो भने त्यस्तो भयो भने त हामीहरूलाई त्यो विचार आउँछ नै, पहिला पनि मैले भनेको नै हो। त्यही कारण अब तपाईँहरूले एक त अब यसको केयर राम्रो गर्नुहोस्। अनि सपोर्टको लागि एकदमै तपाईँको गमलामा भरिसक्यो भने सपोर्टको लागि यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् मैले यो बेसी यसको सपोर्ट गरेको पनि बेसी भएको छैन, 4-5 दिनै भएको छ। तर हेर्नुहोस् यसको अब जुन ग्रोथहरू यसको सुरु भएको छ, अब मतलब ग्रोथ त राम्रै छ तर जुन अब माथि टुप्पाको छ त्यसमा पनि नयाँ नयाँ लिफहरू आउनु थालेको छ। हेर्नुहोस् यो तपाईँहरूले एकदमै सुन्दर प्लान्टहरू तपाईँले यो मनी प्लान्ट इन्डोरमा लाउन सक्नुहुन्छ अनि आउटडोरमा पनि लगाउन सक्नुहुन्छ। अनि यसलाई तपाईँहरूले एउटा जुन पानीमा पनि यो एकदमै राम्रो सप्रिने प्लान्ट हो।